नमस्कार। कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। हामी रुकुम पश्चिमको घटनामा केन्द्रित छौँ र त्यहाँको अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ र सोही विषयमा उठेका प्रश्नहरूको सम्बन्धित निकायसम्म पुर्याएर जवाफ लिइरहेका छौँ, जानकारी लिइरहेका छौँ। यो घटनाले धेरै प्रकारको नजिर स्थापित गरेको छ। 2063 साल जेठ 10 गतेबाट नेपाल छुवाछुत मुक्त मुलुक घोषणा भएको छ र 2068 सालमा जातीय भेदभाव विरुद्धको ऐन बनेको छ। 2020 को मुलुकी ऐनले पनि नेपालमा जातीय भेदभाव गर्न नपाइने र छुवाछुत गर्न नपाइने बताएको छ। तर जातीय भेदभावको घटना रोकिएको छैन र रुकुम पश्चिमको घटनालाई पनि 21औं शताब्दीमा जातीय विभेदको पराकाष्ठाको रूपमा लिएको छ र समाजलाई कलङ्कित पार्ने घटनाको रूपमा पनि यसलाई धेरैले बुझेका छन्। त्यसैगरी दण्डहीनताको पराकाष्ठा, कानुनी राज्यको खिल्ली, संविधान नियम कानुन जति लिखित रूपमा छन् त्यसको कार्यान्वयन नहुनुको प्रभावको रूपमा पनि यो घटनालाई व्याख्या गर्न थालिएको छ। हामीले यससँग सम्बन्धित धेरै व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ। हामीसँग यति बेला संवादको लागि सम्पर्कमा हुनुहुन्छ पूर्व न्यायाधीश बलराम केसी। यहाँलाई स्वागत छ। अब रुकुम पश्चिममा जुन किसिमको घटना भयो त्यसका विविध किसिमका परिदृश्यहरू देखा परेका छन्। यहाँले यो घटनालाई कसरी हेरिरहनु भएको छ? यो अलिक गम्भीर घटना हो, किनभने तपाईँको मान्छेको कुनै ज्यानको खेलै भएर अनि यो के भइदियो भने तपाईँको हाम्रो सरकारको अलिकति लापरवाही, नेग्लिजेन्स पनि हो। देशमा प्रजातन्त्र आयो तर त्यो राज्य सञ्चालनमा सिरियसनेस देखिएन। जस्तो तपाईँको यो भेदभाव मुक्त देश भनेर घोषणा गर्दैमा हुँदैन, कानुनलाई बनाएर छोडिदिँदैमा हुँदैन, त्यसको कार्यान्वयन बलियो हुनु पर्यो। अमेरिका के भइदियो भने तपाईँको यो सरकारको दृष्टिमा क्रिमिनल जस्टिस सिस्टम भनिन्छ, त्यो फौजदारी न्याय प्रणाली, त्योपट्टि सरकारको ध्यानै गएको छैन। हामीले अलिकति टाढा जाने भने जस्तो अमेरिकामा तपाईँको हरेक त्यो राष्ट्रपतिले संसदलाई सम्बोधन गर्दा अमेरिकन राष्ट्रपतिले के भन्छ भने हाम्रो क्रिमिनल जस्टिस फेलियर छ, सुधार्नुपर्छ भन्छ। अब हामीहरूको कस्तो भइदियो भने तपाईँको हामीहरूको यो यस्तो भएर गइदियो कि तपाईँको यसको दुई चारवटा मिस्टेकहरू छन् क्या। एउटा डेडिकेटेड यो ल इन्फोर्समेन्ट मेकानिजम प्रहरी त्यो भइदिएन। अनि जनताप्रति अलिकति यो भेदभाव गर्न हुँदैन, छोरा र छोरीमा फरक हुँदैन, महिला र पुरुषमा फरक हुँदैन। अनि केटा र केटी चाहिँ उमेर पुगेको छ भनेदेखि बिहा गर्ने आफ्नो इच्छा हुनुपर्छ, जातभातको कुरो गर्न हुँदैन। हामीले संविधानमा मानवाधिकार राख्दिएका छौँ, मौलिक हक दिएका छौँ भन्नेपट्टि गएन। सरकारले अलिकति यो प्रचार पनि गर्न सकेन, कानुनपट्टि कडाइका साथ लागू पनि गर्न सकेन र डेडिकेटेड प्रहरी सङ्गठन गठन पनि गर्न सकेन। त्यसको शिकार हुन गएको। अब हाम्रो देशमा न्याय प्रणालीमाथि प्रश्नै उठाउनु हुँदैन, त्यसपछि न्याय प्रणालीका सिद्धान्तमाथि टिक्का टिप्पणी हुनका लागि हुँदैन भन्ने खालको जुन किसिमको वातावरण बन्दै गएको छ, जुन खालको अवस्था देखिएको छ, त्यसको पनि परिदृश्य हो यो बनेका कानुनहरू, ऐनहरू, नियमहरू प्रभावकारी तरिकाले व्यवहारमा कार्यान्वयन नहुनुको कारण। केही हदसम्म त्यो पनि हो। एउटा कुरो के क्लियर गरौँ भने तपाईँको हामीले अदालतको फैसलाको गलत तरिकाले क्रिटिसिजम गर्न हुँदैन। कहाँ इन्जस्टिस भयो, प्रमाण हुँदाहुँदै कसैले सजाय भएन चर्चा गर्न मिल्छ। अब कुरो रह्यो के भने तपाईँको यसमा कोर्टभन्दा पनि प्रोसिक्युसन मेसिनरीको कुरो छ। पहिलो कुरो त कस्तो भएर गयो भनेदेखि त्यो जाहेर दरखास्त यो यस्तो मुद्दा चाहिँ सरकारले आफै वादी भएर चलाउँछ। त्यो जाहेरी पीडित मान्छेले प्रहरीका जाहेरी दरखास्त दिन जाँदाखेरि सकभर त प्रहरीले यस्तो महिला संवेदनशील हुने केसहरूमा प्रहरी आफै चाहिँ त्यो ठाउँमा गएर पर्ने हो। यहाँ एउटा त्यो कम यहाँ हाम्रो कानुनले त्यो आपत्ति गर्दैन, तर कानुनी व्यवस्था छैन। एउटा त्यहाँ कम अर्को के भने हेर्नुहोस्, त्यो जाहेरी दरखास्त दर्ता गर्नलाई मैले मिडियाबाट देखेको त्यो अलिक सोर्स वा ठुलो मान्छे भन्दा जाहेरी दरखास्तै नलिदिने अवस्था पनि देखियो यसमा। त्यस कारण यो ऐन मात्रै बनाएर घोषणामुक्त गरेर मात्रै हुँदैन। हाम्रो त्यो कानुन कार्यान्वयनमा धेरै कमजोरी देखिएको छ, त्यसको व्यापक सुधार आवश्यकता छ। सरकारको त्यसमा ध्यानै गएको छैन। सबभन्दा तपाईँ के याद गर्नुहोस् भने हामी कानुनको अगाडि सबै समान भन्छौँ, कानुनी शासन भन्छौँ र यस्तो गम्भीर मुद्दा सरकार आफैले चाहिँ वादी भएर चलाएर अनुसन्धान गर्नुपर्ने हुन्छ। व्यक्ति आफै पीडित चलाउन सक्दैन। उसले जाने प्रहरीका हो। प्रहरीका जाँदाखेरि त्यहाँ अब उतापट्टिको मान्छे जो अपराध गर्ने मान्छे ऊ चाहिँ बलियो भयो, सोर्सवाला भयो, नेताहरूको समातेको छ, धनी मान्छे भयो भने उसले दरखास्त दर्ता गर्न पाउने। अनि कसरी तपाईँको कानुनी शासन अगाडि बढ्छ? धेरै सुधार आवश्यक छ। अहिलेको यही घटनामा पनि 4 दिनसम्म त्यहाँको प्रहरी, त्यहाँको प्रशासन, त्यहाँको स्थानीय तह मौन भएको देखियो। यसले के नजिर स्थापित गर्न खोजेको छ?
सबभन्दा पहिला त यो घटना आइसकेपछि संवेदनशील कुरो छ। कुनै मान्छेले बिना कसुर ज्यान गुमाइरहेको छ, कसुर पनि केही होइन, खालि के उमेर पुगेको मान्छेले आफूले चाहेको बिहा गर्न चाह, उनीहरूलाई के बाबुआमाको दबाब परेको, अरूको दबाब। अब गर्नुपर्छ के भने तपाईँको गृहमन्त्री स्वयंले, गृह मन्त्रालयबाट गृहमन्त्री स्वयंले यो घटना किन दरखास्त हुनु पुगेन र किन चाहिँ त्यो मान्छे मर्न गयो, यो कुरो चाहिँ एउटा सोधपुछ गर्नुपर्ने हो। र अहिले कसरी बिग्रियो भने तपाईँ गर्नुहोस्, नेपालमा अहिले तपाईँले 62-63 यता खास गरी हुन त नै हो। सरकारले कसो गर्न लाग्यो भने मान्छे मरेपछि नि शहीद बनाइदिने, एउटा मान्छेलाई 10 लाख दिइदिने, त्यो गरेपछि त्यो मर्नेको पीडित पनि त्यो चुप लाग्ने भयो। उनीहरूले के भने हामीलाई शहीद बनाउनु पर्दैन, हामीलाई 10 लाख चाहिएको होइन, मेरो छोरा छोरी बुहारी को मारिएको हो उसले सजाय गर्ने, उसले मार्ने मान्छेलाई सजाय हुनु भन्नेपट्टि गएन। शहीद बनेपछि ऊ पनि दङ्ग भए, त्यसपछि तपाईँको 10 लाख पाएपछि दङ्ग भए, अनि सरकारको पनि सन्चो भयो उसलाई। यहाँ धेरै कमजोरीहरू छन् यिनीहरू, त्यस कारण यो सुधार्न बडो आवश्यक छ। अब हिजोकै संसदको अवस्था हेर्ने हो भने त्यहाँका सांसद त्यति बेला जति बेला जातीय छुवाछुत मुक्त मुलुक बनाउनुपर्छ भनेर सङ्घर्षमा हुमिएका र 10 वर्ष सङ्घर्षमा उत्रिएका व्यक्ति पछि गृहमन्त्री बने, उनी अहिले त्यहाँका सांसद छन्। उनले म घटनालाई सहयोग गर्छु भन्नुले चाहिँ के देखाउँछ, उनले भन्न खोजेको के हो, यसले कानुनी अवस्थामा यसलाई कसरी व्याख्या गर्न सकिन्छ? अब हेर्नुहोस्, तपाईँ हेरिराख्नुहोस्, सरकारले पक्का पनि के गर्छ भने एउटा तपाईँको गृह मन्त्रालयको सहसचिव अथवा उपसचिवमा छानबिन आयोग गठन गर्छ। त्यो छानबिन आयोग गठन गर्न हुँदैन, कानुन विपरीत हुन्छ, 1 नम्बर। दोस्रो के पनि गर्नु पनि पर्दैन। यो त मान्छे मरिरहेको छ, कानुनले कसैले मार्न मिल्दैन, फेरि मान्छे निर्दोष मरिरहेको छ, जात मिलेन, बिहा गर्न नपाउने भनेर विरोधको कारण मरिरहेको छ। त्यस कारण त्यहाँ त दरखास्त प्रहरीले किन लिएन, तत्काल प्रहरी त्यो ठाउँ गएर घटनास्थललाई सुरक्षित किन गरेन, मर्ने मान्छेले तत्काल पोस्टमार्टम किन गरेन, र जुन देख्ने मान्छेहरू छन् र जुन दरखास्त दिन गएका बाबामा छन् उनीहरूको तत्काल बयान गरेर उनीहरूले साँचीको रूपमा किन राखेको, कुरो त्यो छ। यो तपाईँको हेरिराख्नुहोस्, तपाईँले गृह मन्त्रालय सचिव के अरे उपसचिव अथवा सचिवमा हिजो नै गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा 5 सदस्यीय समिति 1 महिनाभित्र प्रतिवेदन बुझाउने गरी गठन गर्ने निर्णय गरेको छ। के यो त्यसो भए गैर संवैधानिक हो त? त्यसो भए यो कानुन सम्मत छैन त? यो गैर संवैधानिक एसच होइन, गर्न सक्छ। के गर्न सक्छ भने तपाईँको त्यहाँ कस्तो किसिमको सिक्युरिटी ल्याप्स हुन गयो, कहाँ त्रुटि हुन गएछ, प्रहरी कहाँ चुक्योमा त्यो छानबिन आयोग गठन गर्न सकिन्छ। तर मान्छे कसरी मार्यो, किन मार्यो, कसले मार्यो चाहिँ यो आयोगले अधिकारै छैन, यो आयोगले हेर्न नै हुँदैन। अब त्यसको खतरा के हुन्छ तपाईँको, त्यो लोकल पुलिसले त्यसै त अनुसन्धान गरेका छैन, त्यसै उसले जाहेर लिएको छैन। यो अवस्थामा यिनीहरू टोली गइदिइसकेपछि उसले के गर्ने भयो, यो त नेपालको राजधानीबाट आएको, गृह मन्त्रालयको मजदुर कार्यालयको मान्छेहरू आएको, उनीहरूले गरेपछि हामीले कहाँ हात हाल्नु, उनीहरूले हात हाल्दैनन्। अब भएको प्रमाण पनि लो भएर जान्छ। मर्नेको बाबा पनि होस्टाइल बनाउँछन्, पैसाले किनिदिन्छन्। हेर्नुहोस् त्यो मर्नेको बाबामाले दरखास्त दिन गएकाहरूलाई अब उनीहरूलाई पनि मरिसक्यो आउने होइन भन्ने लगाउँछन्, धम्की दिन्छन्, फकाउँछन्। यो यसरी गठन गर्ने जुन सरकारले यो पहिलादेखिकै प्रचलन हो, पञ्चायतको पालादेखि नै प्रचलन हो। खराब काम सिक्दै गए, किनभने हाम्रो त कानुनी शासनमा चल्ने देश हो नि। त्यहाँ हाम्रो अहिले फौजदारी कार्यविधि ऐन छ र अर्को दण्डनीय कानुनहरू छन्, त्यो अनुसन्धान गर्न प्रहरी र सरकारी वकिलहरू छन्। तिनीहरूको काममा त्यो अनुसन्धान गर्दैन भन्दैमा यहाँबाट आयोग पठाएर गर्दाखेरि त्यो त स्वतः तपाईँको अपराधले भगाउने किसिमको हो नि। त्यो सरकार हेर्नुहोस्, सरकारले के गर्यो भने तपाईँको प्रजातन्त्र लिएर आयो, तर उसले काम गर्न जानेन, ढङ्ग पुगेन, कुन मेन्टालिटीमा छ, कुन सोसाइटीमा छ जनतालाई थाहा भएन। नेपालमा अहिले हेर्नुहोस्, कन्स्टिट्युसनले सेपरेसन अफ पावर गरिदिएको छ, रुल अफ ल भनिदिएको छ र प्रहरी गठन छ। उसले त यस्तो घटना नदोहोर्याउनलाई प्रहरीलाई कसरी एउटा बेस्ट इन्भेस्टिगेटिङ प्रहरी बनाउने भन्नेपट्टि सोच्नु पर्थ्यो। त्यो त लङ टर्म कुरो भयो, त्यो गरेन। अहिले पनि तपाईँको अपराध भयो भनेदेखि मान्छेले नजिकको प्रहरीमा दरखास्त दिनुपर्छ, त्यहाँ किन लिएन, किन अनुसन्धान सुरु गरेन, किन पोस्टमार्टम गरेन। त्यतापट्टि प्रहरी प्रधान कार्यालय र गृह सचिवहरू उसलाई कस्नु सट्टा यो आयोग पठाइदिएपछि त अब यसको अर्थ के हुने भयो, मैले मन्त्रालय पठाउँदा तपाईँले किन जाने भएको भन्ने सोचाइ हुने भयो। फेरि लोकल जनता के हुने भयो, उनीहरूलाई कस्तो भ्रम भयो। ए प्रहरीले गरेका थिएन, माथिबाट मान्छे पठाइदिएछ भने यो त झन् मान्छेले कन्फ्युजन क्रिएट गराउँदैछ, झन् भ्रम गर्दैछन्। एक त सोसाइटी कसरी बिग्रियो भने तपाईँको 10 लाख दिने, सही घोषणा गरिदिने, अनि सामसुम पार्नेपट्टि पछिल्लो परिदृश्य जे देखिएको छ यसले मुद्दा कमजोर बनाउने खेल भइरहेको छ भन्ने देखिएको कानुनी नजरबाट हेर्दा। मुद्दा त अलरेडी भइसक्यो, पोस्टमार्टम भएको छैन, सम्बन्धित मान्छेको स्टेटमेन्ट रेकर्ड गरिएको छैन, उनीहरूलाई साँचीको अवस्थामा राखेको छैन, त्यो क्राइम सिनमा गएर त्यो घटनास्थल मुचुल्कामा त्यो एभिडेन्सलाई प्रिजर्भ गर्ने काम भएको छैन। अहिले फेरि आएर तपाईँको अब फेरि गृह मन्त्रालय पठाउने। हेर्नुहोस्, युनिफर्मवाला प्रहरीले तालिम प्राप्तले गर्ने अनुसन्धान हो। गृह मन्त्रालयको दौरस्थल कोट लगाएको निजामती कर्मचारीले अपराध अनुसन्धान गरिँदैन। उनले गर्ने यतिसम्म गर्न सक्छन्,
किन ल्याप्स भयो, किन त्रुटि भयो, किन प्रहरीले तुरुन्त हात हाल्यो, त्यो पार्टमा जान सक्छ। क्रिमिनल पार्टमा जानै सक्दैन, पठाउनै हुँदैन। अझ ती व्यक्ति जो पठाए उनीहरूले त आफ्नो अधिकार आफ्नो काम छोड्नुपर्छ। उनले त हामीले त अधिकारै रहने अनि हेरौँ भन्नुपर्छ। उनीहरूले त झन् बिग्रेको माथि बिगारिएछ। अब हिजै संसदमा त्यहाँका सांसद पूर्व गृहमन्त्रीले घटनामा म सहयोग गर्छु, म सहयोग गर्न तयार छु, घटनामा राजनीतिकरण हुन खोजेको छ भनेर भनेको अभिव्यक्ति सुनियो। यसले गर्दाखेरि उनले बताउन खोजेको के बुझिन्छ कानुनी नजरबाट, कानुनी दृष्टिकोणबाट हेर्दा, र एउटा जनप्रतिनिधिले संसदभित्र बसेर म सहयोग गर्छु घटनाको अनुसन्धान छानबिनको लागि भनेर उनले त्यसरी अभिव्यक्ति दिन मिल्थ्यो? विथ ड्यू रेस्पेक्ट टु सांसद जसले त्यो भन्नुभयो, त्यो भन्नु नै गलत हो। किनभने आफ्नो कन्स्टिट्युसन मान्छे पीडित भयो भनेदेखि सांसदलाई गुहार्न पऱ्यो भने त कमन माइन्डेड जस्टिस कहाँबाट पाउने? उहाँले त के भन्नु पर्थ्यो भने सजेसन ती दिएको भए हुन्थ्यो। गृहमन्त्री त चुक्यो, गृहमन्त्रीले पठाउनु पर्यो, त्यो किन अनुसन्धान गरेन त्यतापट्टि पनि छानबिन गर्नु पर्यो, एक भन्नु पर्थ्यो। दोस्रो के भन्नु पर्थ्यो हेर्नुहोस्, त्यो लोकल जनताको पनि यसमा कमजोरी छ। किन अहिले पनि जातपातको कुरा हुँदैछ। मैले मिडियामा पढेँ, अब यो अर्काकोसँग बिग्रेको छोराले जसरी नै उहीसँग बिहा गरिदिने अरे। अहिले मान्छेको बिग्रेको भनेको के हो? मान्छेले किन कुरो बुझ्दैनन्? तपाईँलाई उदाहरण दिउँ, कुनै पनि परिवारको केटा र केटी बिहा गरेपछि हाम्रो चलनअनुसार केटालाई केटीको घरमा भित्राइन्छ। त्यो भित्राएपछि त्यही राति उनीहरूको सुहाग रात बन्छ, करोडीको कारबाही हुन्छ। त्यहाँ कुनै त्यो समाजले एक्सेप्ट गरेको कुरो हो। तर आफ्नो छोरीले आफूले चाहेर मन मिलेर केटोले पनि त्यो केटीले मन पराएर घरमा लिएर जान्छ भने त्यहाँ जातपातको कुरो कहाँबाट आउने? त्यहाँ इज्जतको कुरो कहाँबाट आउने? त्यो छोरीको बाबामा यति चेतना आउनु पर्यो नि। यसमा सरकारको ठुलो कमजोरी छ। तपाईँले एउटा दुईवटा फैसला सर्वोच्चको पढ्नु पनि थाहा होला। त्यहाँ हामीले के भनिदिएको थियो भनेदेखि, मैले नै के भनिदिएको थिएँ भनेदेखि, बिहा गर्ने कुरो बाबामाले डिसाइड गर्नु हुँदैन, त्यसलाई अपराधीकरण गरेर कानुन बनाउनु भनेर मैले भनिदिएको थिएँ। एउटा के थियो भने तपाईँको 70 जात नमिल्ने हुनाले छुट्टै गरेर बिहा गरेछन्। बाबामाले चाहिँ त्यो केटीलाई अर्कै धनी मान्छेसँग बिहा गरिदिन खोजेको रहेछ। त्यो केटी भागेर आएर चाहिँ आफै बिहा गरे। मैले त्यहाँ प्रश्न भनिदिएको थिएँ, केटा र केटीको बिहा कुरा बाबाले तोक्दै यो गैर कानुनी गर्नुपर्छ यसलाई, र उनको फ्री विलले उमेर 18 वर्ष नआएको हुनुपर्छ, आफूले बिहा गर्छन् रोज्छन् भने त्यसमा हस्तक्षेप गर्नु हुँदैन, यसलाई अपराधीकरण गर्नुपर्छ भनिदिएको थिएँ। अब अहिले अर्को कुरो के पनि भनिएको थियो भने यो हाम्रो महिला सशक्तिकरणलाई पब्लिक प्राइभेट पार्टनरसिपको बडो आवश्यकता छ। सर अहिले सरकारको असरमा तपाईँ हेर्नुहोस्, आफ्नै सहुलियतले उसलाई पैसा पुगिरहेको छैन, त्यसबाट ध्यानै दिएन। के पनि भनिदिएको थियो भने नि संविधानले समानता त गर्यो, हामीले महिलाहरूलाई सशक्तिकरण त गर्यौँ हामीले, तर यसलाई अझ चेतना ल्याउनलाई पब्लिक प्राइभेट पार्टनरसिपबाट टिभी सिरियल बनाएर मिडियाबाट त्यहाँ प्रचार गर्नु पर्यो, ताकि त्यो खास गरी केटीको बाबामा र जुन जात बेजातको कुरा गर्छन् नि उनीहरूलाई के चेतना ल्याउनु पर्यो भनेदेखि मान्छे अल आर इक्वल, सबैको रगत एउटै हो, एउटाको रगत अर्कोबाट काम लाग्छ। त्यो चेतना लिएर आएर बिहा गर्ने काम आफू गरून्। तर यो जातभातको कुराहरू भए रीतिरिवाजको कुराहरू एभरेज गर्नुपर्छ भने धेरै मुद्दाको पैसा मैले भनिदिएको छु, त्यो तर यहाँ लागु हुँदैन। यस्ता मुद्दालाई नागरिकको चेतनाको स्तरको अवस्थाले कति प्रभाव पारेको देखिन्छ? यसले पनि गरेको छ। त्यहाँ त मैले यो त्यहाँको मात्रै नभनौँ, हरेक मिडियामा के देखिन्छ भने नि एउटाको छोरी अर्को जातको पहिला जातको कुरै गर्न हुँदैन, पहिलो कुरो नम्बर 1 अहिले उसमा हाम्रो संविधान अनुसार। दोस्रो कुरो के भने तपाईँको अपराध भइसकेपछि त केटा केटी दुवै पक्षको मिलेर त्यो अपराधलाई प्रहरीले सघाउ बढेर अगाडि बढाउनुको सट्टा त्यहाँ पहिलो के आउने भन्थ्यो, यो त गुपचुप पार्नु पर्यो। तपाईँ हामीले देखिरहेको छौँ कति बलात्कार केसमा नि त्यहाँ 5 लाख 10 लाखले पकाउन खोजिन्छ। त्यो केटीको आफ्नो चेस्टिटी भनिन्छ नि, जो भर्जिनिटी चेस्टिटी इच्छा विपरीत त्यो ग्याङ रेप गरिएको रेप गरेको त्यसको त्यो पैसाले कम्पेन्सेट गर्ने कुरो सोच्नुहुन्छ हाम्रो समाजले। किन हाम्रो समाजमा चेतना आउँदैन? चेतना त आउँदैन किनभने शिक्षा छैन, वातावरण त्यस्तै छ। हामीले जुन इनहेरिट गर्छौँ नि, हाम्रो रूढिबाट इनहेरिट गरिरहेका छौँ, अकस्मात जाँदैन। 18, 20 का 22, 24 को मान्छेमा त्यो आउला। तर यसको लागि चाहिँ गभर्मेन्टले पनि ऐन बनाएर छोडिदिएर अहिले 63 सालमा जुन उन्मुक्ति भेदभाव उन्मुक्ति घोषणा गरेर अब सरकार हात लाएर चुप लाएर बस्छ। त्यसमा हरेक सरकारले के गर्नु पर्यो भनेदेखि मेरो क्रिमिनल जस्टिस सिस्टम फेल खाएको छ, यसलाई सुधार्नु पर्यो मैले। र अर्को के भने मैले संविधानमा लेखेर सशक्तिकरण लेखेर मात्र हुँदैन, यसलाई इम्पावर गर्नको लागि मैले व्यापक प्रचार गर्नुपर्छ भनेर जबसम्म यो सरकारमा चेतना आउँदैन तबसम्म यस्तो घटना घट्ने रहन्छ। अब 10 वर्ष सशस्त्र युद्ध भयो समानता स्थापना गर्नको लागि, त्यसपछि थुप्रै पटक राजनीतिक नारा बन्यो, नेपालमा समानता स्थापना गरिन्छ भनेर। 2063 सालमा त घोषणा नै भयो, 68 सालमा कानुन बन्यो, तर कार्यान्वयन भएको छैन। के सरकारले नै यो कार्यान्वयन नगर्नका लागि अडचन सिर्जना गरिरहेको हो त? हेर्नुहोस्, यो जति पनि आन्दोलन र परिवर्तन आउँछ नि, त्यो पदमा नपुग्दाखेरि पदमा पुग्नको लागि चाहिँ अर्काको रिस डाहा गरेर चाहिँ त्यो विरोध गर्ने हो। त्यो गइसकेपछि जसको विरोध गरेर त्यो पद पुग्थ्यो आफूले त्यही नै कन्टिन्यू गर्छ, त्यही देखिएको छ। मैले त यी नेताबाट केही आशै गरेको छैन, सुधार हुनेवाला नै छैन।
यो त के भने मिडियाहरू भयो, सिभिल सोसाइटी अलिकति सजग भएर लाग्यो भने हुन्छ, होइन भने यस्तो सफर हुँदै जान्छ नेपालमा। के तपाईँ देखाउनुहोस् त के सुध्रेको छ हेर्नुहोस्। काठमाडौँमा शिक्षित जनता भएको ठाउँमै त्यो रेप हुँदाखेरि त्यो त्यहाँ पैसाको खेल हुन्छ, त्यहाँ चाहिँ मिलाउनुपट्टि गइन्छ। हामीले देख्यौँ एउटा अहिले सफाइ पाए अदालतबाट ठुलै नेता ठुलै पदमा मान्छेको रेप केस पहिला कस्तो भएर गयो, जब पहिला सुरुमा के भनेको थियो पछि कसरी गयो, कसरी उठेछ होस्टाइल हुन गए, यी देखिरहेकै छु राजधानीमा, जहाँ कानुन बन्छ, जहाँ संसद छ, जहाँ हेडक्वार्टर छ, जहाँ सर्वोच्च छ, जहाँ कार्यकारी प्रमुख बस्छन्, जुन ठाउँमा बढी मान्छे शिक्षित छन्, जुन ठाउँमा विदेशमा आवजात हुन्छ, सजग मान्छेहरू बस्छन्। 74 जिल्लाभन्दा पनि बढी सजग यहाँ बस्छन्। यी यस्तो हुँदाखेरि पनि हामी हेरिरहेका छौँ। अनि यसरी त्यो तपाईँको आन्दोलन गराएर मैले यो ऐन बनाएको छु भनेर अन्त्यबाट आफ्नै लगाएपछि कसरी देश अगाडि बढ्छ? यस्ता घटनामा न्यायपालिकामाथि कार्यपालिकाको छाया कति पर्छ? हेर, यो चाहिँ कस्तो तपाईँको अहिलेसम्म त्यो इन्डिभिजुअलमा पर्ने कुरो भए, सिस्टम हाम्रो बलियो छ, हाम्रो जुडिसियरी अति बलियो छ। इभन जिल्ला न्यायाधीशले पनि कोही नेतादेखि नडराएको हुन्छ, ऊ स्वतन्त्र भएर काम गरे हुन्छ। राम्रो सेफगार्ड छ कन्स्टिट्युसनले, राम्रो सेफगार्ड छ। तर क्वेसन के भने तपाईँको जुडिसियरीपट्टि भन्दा नि यहाँ समस्या के छ भने अदालत र न्यायाधीशले त ल्याइदिएको प्रमाणको आधारमा हो। तपाईँलाई एउटा उदाहरण दिउँ, घरबाट निस्किने बेलामा कुनै न्यायाधीशले अपराध भएको देख्यो भने र कोर्टमा गएर त्यही मुद्दा उसको आयो भने ऊ आफै साक्षी बन्न सक्दैन। पेस गरेको कागजको आधार मात्र उसले गर्ने हो। तर त्यो कागजमा जाने कुरोमै यहाँ कमजोरी छ। तपाईँले एउटा कुरो बताइदिनु, यो सुन्तली धामीको एउटा प्रहरीको जवान थिइन् उनी, त्यहाँ उनको विरुद्ध प्रहरीभित्रै उनलाई रेप भयो। रेप भइसकेपछि त्यो मुद्दा धर्मर भयो। त्यसमा प्रहरीले के गर्यो, एक दुईजना मान्छेलाई छोडिदियो, त्यो मुद्दा कोर्टमा आएको थियो। त्यसमा मैले के भनिदिएको थिएँ तपाईँको, अहिले गर्नुहोस् नेपालको प्रहरी अपराध अनुसन्धान गर्ने प्रहरीले हो अहिले कसरी गरिन्छ भने तपाईँको त्यो त्यही प्रहरी त्यहाँ टायर बाल्न लाग्यो, दङ्गा फसाद भयो नि त्यही प्रहरी दौडेर गएर त्यहाँ संरक्षणमा जान्छ। संसारमा कहीँ पनि विदेशमा के हुन्छ, डेडिकेटेड ट्रेन पुलिस हुन्छ, त्यसको इकाइ नै बेग्लै हुन्छ, काम चलाउ प्रहरी हुँदैन। अब तोडफोड हुन लाग्यो, टायर बल्न लाग्यो भने त गृह मन्त्रालयले पहिले त्यो थामथुम गर्नपट्टि पठाउँछ, आगो निमोनपट्टि पठाउँछ। तर अनुसन्धान गरिरहेको प्रहरी त्यहाँ पठाउनु हुँदैन नि। हामीले के भनेको थियौँ, 3 महिना टाइम दिएको थियौँ। 3 महिनाभित्र सेपरेट, जस्तो बेलायतको जस्तो सेपरेट प्रहरी इकाइ गठन गर, उसको काम चाहिँ अपराध अनुसन्धानपट्टि मात्रै लगो भनेर भनिदिएको थियौँ। हामीले के भनेको थियौँ, महिला पीडित हुने केसमा चाहिँ नि अहिलेदेखि व्यवस्था गर्दै गर भनेको थियौँ। लयर ट्रेन गर, महिला ट्रेन गर, इन्भेस्टिगेटर महिला प्रहरी गर, अनि कोर्ट पनि सेपरेट गरेर भनिदिएको थियौँ। फास्ट ट्र्याक कोर्ट जहाँ चाहिँ महिलाको केस मात्र त्यहाँ परोस् भनेर हामीले भनिदिएको थियौँ। अब यहाँ सरकारले त्यो मतलब हुँदैन नि, सरकार त आफू पदमा रहने कसैपट्टि मात्रै ध्यान जान्छ उसको, त्यस कारण सुधार आउनेवाला म देख्थेँ। अब यही केसमा युवती 17 वर्ष कि युवक 21 वर्षको देखिन्छ। उनीहरूको कानुनी हिसाबले पनि विवाह गर्ने उमेर पुगेको देखिँदैन। यद्यपि उनीहरू 1 वर्ष अगाडि भागेर विवाह बन्धनमा बाँधिन खोजेको त्यहाँको प्रहरीले वडा अध्यक्षले केही समयपछि उमेर पुगेपछि विवाह गरौला भनेर बताएको। त्यसै गरी युवती पनि केटाको घरमा गएर केही दिन बस्ने गरेको, केटा पनि केटीको घरमा गएर केही दिन बस्ने गरेको लगायतको दृष्टान्त देखिएको छ। यसले गर्दा यो घटना चाहिँ अब कसरी डेभलप हुने जस्तो देखिन्छ यहाँको नजरबाट हेर्दा? तपाईँले भन्नुभयो नि त्यो अहिले उमेर पुगेको छैन, बिहा नगरौँ, उमेर पुगेपछि त्यहाँ एकदम राम्रो स्टेप थियो, त्यो हुनु पर्थ्यो त्यो। अब त्यहाँबाटको चाहिँ नि यो लक्ष्मण रेखा नाग्यो कानुनको गर्नेको। अब के भयो, केटीतर्फ भयो भने केटातर्फ आफू उमेर नपुगेपछि त्यो कानुन विपरीत हो, बिहा गर्न हुँदैन थियो। अब बिहा गर्न हुँदैन भनेर मार्नु त भएन नि। अब के गर्नु पर्थ्यो, यसमा 3टा पार्ट लिनुहोस् न। एउटा त्यहाँको सिभिल सोसाइटी, त्यहाँको जनताले के ठिक गर्यो भने तिम्रो रोजे छ, ठिक छ, हामी आपत्ति गर्दैनौँ, तर पुगेको छैन पछि गरिदिउँ भनेपछि अब अगाडि बढ्नु हुँदैन थियो केटा र केटी। त्यो उनीहरूको त्यो लापरवाही हो। तर त्यसको त फेरि के भने टु रङ डजन्ट मेक वान राइट भन्छ नि, त्यो गल्ती भयो भने फेरि कानुनको आफ्नो हातमा लिनु त भएन नि। अब यसपछि के भयो, तपाईँको जसले अहिलेसम्मको मिडियाबाट थाहा पाए अनुसार चाहिँ केटाको जातको कुरो पर्यो, केटा अलिकति माथिल्लो जातको परेछ अरे, केटी चाहिँ तल्लो जातको पर्यो अरे, त्यहाँबाट चाहिँ अब सबै कुरो बदमासी त्यहाँबाट सुरु हुन आयो। त्यहाँ 2टा कुरो भयो। एउटा के भने प्रहरीले सबै कुरोमा गएर त रोक्न त सक्दैन, यति मेरो जातमा यसरी गर्न त भन्न सक्दैन। त्यो नागिसकेपछि प्रहरी सशक्त रूपमा आउनु पर्थ्यो, कसैको कुरा नसुनिकन। अब जहाँ मरेको दरखास्त आइसकेपछि तुरन्त लिएर त्यसमा कसैको नाम छ भने त्यसलाई कब्जामा लिने, क्राइम सिनमा जाने पट्टि जानु पर्थ्यो। र अर्को के, जुन त्यो सामाजिक दबाव पर्न गएको देखियो, मेलमिलापको देखियो नि, उनीहरूलाई के भन्नु पर्थ्यो, तपाईँ आफै चाहिँ नि हामीलाई यसरी यो जे जातभातको कुरो गर्नु, तपाईँ पनि फेरि जानुपर्ने अवस्था आउँछ। तपाईँ सहयोग गर्नुहुन्छ भने आउनुहोस्, होइन भने तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँ अर्को अपराध गर्दै हुनुहुन्छ भन्नेपट्टि जानु पर्थ्यो। या त्यसरी सेरिज मिस्टेक देखियो यो। किनभने तपाईँको एक त प्रहरीलाई त्यहाँ हेर्नुहोस्, सबै प्रहरी ट्रेन छैनन्, म्यान पावर कमी छ त्यहाँ। फेरि अहिलेको अप टु डेट फोरेन्सिक ल्याब छैन, प्रहरीले अनुसन्धान गर्ने टेक्निक पनि ज्ञान धेरै कम छ। अनि यी सब कारणले गर्दा यस्तो भएको हुनुपर्छ यी कुराहरू चाहिँ।
अब यही घटनामा पनि त्यहाँनिर मुलुकी संहिता आकर्षित गर्ने गरी किटानी जारी दर्ता भएको बुझिएको छ। पीडित पक्षले कर्तव्य जान मुद्दाको लागि माग गरेर सङ्घर्ष गरिरहेको छ। या कुन कानुन आकर्षित हुने बढी सम्भावना देखिन्छ? यो केसलाई कसरी उठान हुँदाखेरि पीडितले न्याय पाउने सम्भावना रहन्छ? हेर्नुहोस्, 63 सालको घोषणा गरेको त्यो भेदभाव विरुद्ध त्यो पनि लागू हुन्छ। त्यो अर्को के भने मान्छेले ज्यान गुमाइसकेपछि सरकारी हाम्रो फौजदारी कार्यविधि ऐनअनुसार त्यो अनुसूचीमा पर्छ। त्यो मुद्दा प्रहरीले र सरकारी वकिलले अनुसन्धान गरेर मुद्दा दर्ता गर्नुपर्छ। त्यो अहिले दुईवटा कानुन प्रष्ट रूपमा देखिएको छ। अब त हेर्नु, सरकारले अलिकति जनताप्रति एकाउन्टेबल हुने हो भने त सरकार त के गर्नुपर्छ भने तपाईँको यस्ता घटना बारम्बार आउँछ। हप्ताको एकचोटि यस्ता घटना आइरहन्छ जहाँ जात नमिलेको कारणले गर्दा त्यो केटाले ज्यान गुमाइरहेका छन्, केटीले ज्यान गुमाइरहेका छन्। अब सरकार त अहिले त सोच्नुपर्ने हो नि, हामीले यत्रो आन्दोलन किन गऱ्यौँ भन्दाखेरि समानताको लागि गऱ्यौँ, सुशासनको लागि गऱ्यौँ। किन मान्छेले दुःख पाइरहेका छन्? के म सिन्देरबाट पदम मात्र बस्ने कि मैले के गरेर देखाउने भनेर अब त के सोच्नु पर्थ्यो? केही बजेट छुट्याउनु पर्यो र सशक्तिकरण गर्नेपट्टि लाग्नु पर्यो। एउटा यतापट्टि जानु पर्थ्यो। अर्को के भने प्रहरीलाई इम्पावर गर्नको लागि जानु पर्थ्यो। अब 2020 सालमा बनेको मुलुकी ऐनले पनि छुवाछुत मुक्त समाज निर्माण गर्नुपर्छ भनेको छ। 68 सालमा जातीय भेदभाव दण्डनीय भनेर ऐन नै बनेको अवस्था छ। तर पनि नेपालमा जाति बीचमा किन अझै पनि दूरी देखिन्छ? त्यो चाहिँ नि संविधानमा लेख्दै मात्रै सबै आउँदैन। हेर्नुहोस्, किनभने त्यसलाई एजुकेट गर्नको लागि चाहिँ गभर्मेन्टले त्यो स्कुलको कुरिकुलममा हाल्नुपर्छ क्या। हामीले फैसला, मैले भनिदिएको छु फैसलामा के भन्दाखेरि तपाईँको मानव अधिकारको कोर ह्युमन राइट ट्रिटिज भन्छ क्या। तपाईँको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी ऐनहरू भए, आर्थिक तथा सामाजिक अपराध सम्बन्धी ऐन ऐन होइन कि महासन्धिहरू त्यो भयो। अनि महिलालाई भेदभाव गर्नुहुने महासन्धिहरू भए। यस्ता कुराहरू चाहिँ नि बच्चाको स्कुलको कुरिकुलममा हाल्नु पर्यो। हालेपछि उनीहरू आफै आफ्नो अधिकारमा चेतना बढेर आउँछ भनेर हाल्दै गयो। त्यो मैले फैसलामा लेख्दै थियो। मानव अधिकारको हाम्रो महासन्धिहरू चाहिँ नि स्कुलको बच्चालाई पढाउनु पर्यो ताकि अनि मानव अधिकार पढाउनु पर्यो भनिदिएको। यहाँ सरकारले त्यो मतलब छैन। हेर्नुहोस्, पहिला त के भने जो अधिकारको कन्ज्युमर हुन् नि त्यो नै सशक्त हुनु पर्यो नि। जस्तो भनौँ न, महिलालाई उसको इच्छा विपरीत बाबाआमाले बिहा गरिदिनु लाग्यो भने बिहा गर्नु त मेरो काम भयो। बाबाआमाले तिमी त मलाई पढाउने मात्र हो, इम्पावर गर्ने हो, तिमी गर्न पाउँदैनौ, म पुलिसले जान्छु भनेर चेतना ल्याउन सक्नु पर्थ्यो। ल्याउने कसरी भन्दाखेरि कानुनले आफै बोल्दैन। कानुन त पानामा गर्छ। त्यही अनुसार चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको प्रक्रियामा अब जनतालाई सचेत गराउनुपट्टि लागेपछि पो अनि मान्छे चेतना हुन्छ नि। त्यतापट्टि ध्यान छैन। किनभने यो रुल अफ ल भएको देश पनि होइन। हेर्नुहोस्, फेरि गभर्मेन्ट के भने यो एकाउन्टेबिलिटी टु द पिपल होइन। यो खालि पदको लागि पार्लियामेन्टप्रति एकाउन्टेबिलिटी देखाउने मात्रै हो। अनि यो त आउनु मतलब स्वाभाविक देख्छु। यो जातीय मुद्दामा सफलता पनि कम देखिन्छ, पीडितले न्याय पाएको पनि निकै कम देखिन्छ। र यो यस्तो खालको परिस्थितिमा उत्पन्न भएका घटनाहरूमा पीडित पक्षले लामो समय मुद्दा झेलिरहनु पर्ने, अर्को पक्षले अड्काइरहनु पर्ने, यस्ता किसिमका वातावरण किन निर्माण भइरहन्छ? यो सहजीकरण गर्नका लागि सरकारतर्फबाट हुनुपर्ने भूमिका किन प्रभावकारी हुन सक्दैन? भएको पनि छैन, हुनेवाला पनि छैन। तपाईँलाई बताउनु, हेर्नुहोस्, यो महिला संवेदनशील हुने केसहरू हुन्छ नि, जस्तो तपाईँको सम्बन्धपछि डिभोर्समा लौनी स्वास्थ्यको बेडका कमजोरीहरूको पनि कुरा आउनसक्छ। कोही दुईजना मध्ये कुनै नपुंसक पनि डिभोर्स गर्ने कुरा आउनसक्छ। अर्को अंशका कुराहरू भयो। अंश त्यो गरिब भयो त स्वास्नी गरिब भयो, बुहारी गरिब भई पैसा ल्याउन सकिनस्, नराम्रो भइस् भनेर निकालेको पनि कुराहरू आउँछ। रेपमा तपाईँको 5-7 जना मिलेर ग्याङ रेप पनि गरिरहेका हुन्छन्। यस्ता केसमा के भने कोर्ट त ओपन हुनु पर्यो। कोर्टमा त सबै कुरा आउनु पर्यो। हामीले के भनेको छौँ, यस्ता महिला संवेदनशील हुने कुरोहरू चाहिँ नि यसको चाहिँ नि ओपन कोर्ट हुनु भएन र सेपरेट फास्ट ट्र्याक कोर्ट गर्नु पर्यो भनेको थियो। अब तपाईँलाई बताउँ के भने अहिलेको हाम्रो सिस्टम अनुसार हेर्नुहोस्, हाम्रो रेप गर्ने मान्छे त्यो छालाको ज्याकेट लगाएर, जिपर लगाएर, चस्मा लगाएर, मोटरसाइकल चढेर, हेलमेट लगाएर 3-4 जना साथीहरूसित हिरो भनेर कोर्टमा जान्छ। हाम्रो समाज कस्तो छ? रेपबाट भिक्टिम महिला त अपराधी होइन नि, उसले त आफ्नो डिफेन्स गर्न सकिनन्। सरकारले उसको डिफेन्स गर्दैन सकेन। रातको समयमा जङ्गलमा अथवा सडकमा लगाएर रेप गर्यो उसलाई। केटी आफैले लाज मान्नुपर्ने कुरो थिएन। ऊ त भिक्टिम मात्रै हो, ऊ त पीडित मात्रै हो। हाम्रो अलि उसले बुझेको भए त के भने ऊ त निडर भएर छाती फुलाएर कसरी रेप गरेर कोर्टमा पक्न सक्नुपर्ने, ऊ शरमले जान सक्दैन। हामीले के भन्यौँ, यस्तोमा स्टेट हेरेर बस्न हुँदैन। त्यस कारण त्यो ट्रायलको क्यामेरा कोर्ट हुनु पर्यो, सेपरेट कोर्ट हुनु पर्यो। अहिले तपाईँलाई उदाहरण दिउँ के भने काठमाडौँको जिल्ला जुन ठाउँमा छ अथवा जुनसुकै अदालत पनि जुन ठाउँमा छ, अहिले कोरोनाले रोकेर मात्रै जत्र के भने बस सुन्नु मन लाग्ने मान्छे अथवा के भने काम नभएको मान्छे त्यो सुन्नको लागि चाहिँ नि त्यो 4 खलवटा पहिलाको त्यो ठाउँमा जमघट हुने ठाउँ हो। अब त्यहाँ एउटा रेपको भिक्टिम केटी नि त्यो ठाउँमा आफै लाज मानिराखेको छ। उसको बाबामा आफै लाज मानिराखेका छन्, तर लाज मान्नु नपर्ने थियो त्यो। अब उसले त्यो ठाउँमा गएर कसरी डटेर मलाई यसरी यस्तो रेप गर्यो, यसरी गर्यो भन्न सक्छ उसले।
त्यसमा यस्तोमा विदेशमा जस्तो के भने इन क्यामेरा हुनुपर्छ भनेर हामीले भनेका थियौँ, सेपरेट भनेका थियौँ, त्यो लागू हुँदैन। अर्को के भने एजुकेसन के गर्नुपर्छ भने नि जस्तो तिम्रो विरुद्ध कसैले झिस्क्या अथवा चाहिँ तिम्रो विरुद्ध यो फाउको बेलामा मसी छ्याप्यो त्यस्तो तिम्रो विरुद्ध अपराध गरिएको, त्यसलाई हामीले एजुकेट गरौँ न, इम्पावर गरौँ न। सरकारले बढी बजेट खर्च गर्नु पर्यो। जस्तो हेर्नुहोस् न, गोरा मान्छेहरूले रेप भयो भने निडर भएर उनीहरूले त्यो केटीले न्यायाधीशको अगाडि बताउँछ कसरी रेप भयो, किन रेप भयो, उसले डिफेन्सको के गरे, कुनै उसको मुख रातो हुँदैन। त्यस्तो यहाँ चाहिन्छ, त्यसको लागि एजुकेसन चाहिन्छ र वातावरण चाहिन्छ त्यो। तर यहाँ गभर्मेन्टले गर्दैन, किन गभर्मेन्टले मतलबको कुरो भएन। गभर्मेन्टले रुल मात्रै गर्नु, पावर मात्रै बस्नु पर्यो। अब नेपालमा समानता स्थापना गर्नको लागि र त्यसपछि अब पीडितहरूले खुलेर अदालतसम्म आएर बयान दिन सक्ने अवस्था निर्माण गर्नको लागि, पीडितले न्याय पाउने, पीडकले सजाय पाउने खालको वातावरण बनाउनका लागि कस्तो कुन निकायको के भूमिका हुनुपर्ने आवश्यकता छ? हेर्नुहोस्, एउटा के भने तपाईँको यो हाम्रो सिभिल सोसाइटीले जुन ठाउँमा महिलाको शिक्षा पुगेको छ त्यसमा एजुकेट गर्नुपर्छ, लाग्नुपर्छ। सरकारले के गर्नुपर्छ तपाईँको इन्भेस्टिगेटिभ मेसिनरी चाहिँ नि विदेशको जस्तो पैसा खुब लगानी गरेर खर्च गरेर त्यहाँ सुधार गर्नुपर्छ। सेपरेट इन्भेस्टिगेटरको जस्तो भनौँ तपाईँको अहिलेको त उपचार गर्दा पनि त अहिले त स्पेसलाइज छ नि। अहिले पहिला एमबिबिएसले सबै बिरामीले हेर्थ्यो, अहिले हार्टकोले मात्रै हेर्छ, अहिले लिभरकोले मात्रै हेर्छ। त्यस्तै त्यो इन्भेस्टिगेसन पनि प्रहरीको स्पेसलाइज पार्ट हो। त्यो व्यवस्था गर्नुपर्छ। गभर्मेन्टले पैसा बढी खर्च गर्नुपर्छ। खर्च गरेको भने हाम्रो 75 जिल्लामा पैसा बढी खर्च गरेर त्यहाँ पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत महिलालाई सशक्तिकरण गर्नको लागि त्यहाँ खर्च गर्नुपर्छ। र जुडिसियरीपट्टि फास्ट ट्र्याक कोर्ट गठन गर्नलाई बढी खर्च गर्नुपर्छ। मिडियालाई साथ दिनुपर्छ। त्यो नगरिकन यो सुध्रिनेवाला छैन। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। हामीसँग पूर्व न्यायाधीश बलराम केसी संवादको क्रममा रहनु भएको थियो। रुकुम घटनाको विषयमा घटनालाई कमजोर बनाउनका लागि गृह मन्त्रालयले छानबिन समिति गठन गरेको, अनुसन्धान प्रभावकारी हुन नसकेको, शवको पोस्टमार्टम गर्ने कार्यमा त्रुटि हुन सक्ने र घटनालाई कमजोर बनाउनका लागि विभिन्न तत्त्व सक्रिय भएको उहाँले बताउनु भएको छ। हामी रुकुम घटनाको उठान गरिरहेका छौँ र 12 बजेको खबर बुलेटिनपछि हामी फेरि आउनेछौँ। हामीसँगै रहनुहोला।